र भ्रष्टाचारका कुरा आयो भने फतुर लाउने अलग कुरा हो, तथ्यले पुष्टि गर्यो, प्रमाणले पुष्टि गर्यो, त्यही किसिमको अभियोजन भयो भने दण्डका भागीदार हुन्छ। दण्डका भागीदार हुनुपर्छ। म मेरो पार्टीप्रति पूर्ण जवाबदेहीका साथ भन्न चाहन्छु, नेकपा एमाले त्यस्ताहरूलाई दण्डित गर्नेछ। यो यसमा कहीँ कतै 20-19 हुने छैन, दण्डित गर्नेछ। यो जहाँसम्म समाजमा नराम्रा कुरा छन्, सच्याउने कसरी? हामीले नै सच्याउने हो, अरू कोही आउँदैन सच्याइदिनलाई। विदेशी मित्र आउँदैन, हाम्रा कुनै देवताहरूले सच्याइदिनुहुन्न, हामी आफैले सच्याउनु पर्ने जरुरी छ। त्यो नसच्याउने हो भने वास्तवमा यसमा हामी ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। म यहाँहरूसित अनुरोध गर्न चाहन्छु कि वास्तवमा हामीहरूले कमी कमजोरीहरूलाई सच्याउनु जरुरी छ। कहिले सबै थिति बिग्रेको बेलामा कमजोरीहरू हावी हुन्छन्, धेरै बढ्छ, त्यसले विरक्ति भाव पैदा गर्छ। सबै कुरा नबिग्रिएको बेलामा कमजोरीहरू अलिक कम हुन्छन्। त्यसकारणले आजको अवस्थामा जुन किसिमका कुराहरू हामी देखिरहेका छौँ, मेरो अनुरोध के हो भने हामीले यही देशका पार्टीहरू, राजनीति पार्टी त चाहिन्छ, क भन्ने पार्टी खराब होला, ख भन्ने आउँछ नि, ख भन्ने पार्टी कमजोर होला, खराब गर्यो उसले, जनताले तिरस्कार गर्छन् नि। तर यसको तिरस्कार गर्ने कुराको लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणालीबाट त्यसलाई करेक्सन गर्नुपर्छ, अर्को कुनै उपाय हुन सक्दैन। अहिले यही असन्तुष्टिमा आगो सल्काउने हिसाबले अराजकता मचाउने कुराहरू भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेकै घटना, अन्यथा नमान्नु होला साथीहरूको, विभिन्न पार्टीका साथीहरू हुनुहुन्छ होला, सहकारीको विषय खुब उठेको छ। तपाईँहरूलाई कतिको थाहा छ, अहिले यो सहकारी सम्बन्धमा छलफल चल्यो, बहस भयो, संसदमा सर्वसम्मतिले समिति बन्यो, त्यो समितिले सर्वसम्मतिले पास गर्यो, सर्वसम्मतिले, त्यसमा काङ्ग्रेस छ, एमाले छ, राप्रपा छ, स्वतन्त्र पार्टी छ, माओवादी छन्, सर्वसम्मतिले पास गर्यो, सर्वसम्मतिले पास गरेर सिफारिस गरेका छ, सिफारिस संसदीय समितिले सभामुखलाई बुझायो, सभामुखले सरकारलाई कार्यान्वयन गर्न भन्ने निर्देशन गर्नुभयो, सरकारले तत्तत् ठाउँमा पठायो, के बिग्रियो? यहाँ कहीँमाथि कसैमाथि भेदभावको कुरो त होइन नि। म यहाँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेसको कोही पऱ्यो भने दण्डको भागीदार हुन्छ, एमालेको कोही पऱ्यो भने दण्डको भागीदार हुन्छ, यसमा कहीँ कतै यी बट हुँदैन। त्यो अपराध भनेको अपराध हो, ठगी ठगी हो, त्यो ठगीलाई ठगी होइन भन्न मिल्दैन। अहिले काङ्ग्रेसका पनि कति समातिएका छन्, एमालेका पनि समातिएका छन्, एमाले रहेकाहरू पनि समातिएका छन्। अहिले 565 जनालाई यही सरकारले यो सहकारी ठगीसँग सम्बन्धित विवादित मान्छेहरूलाई गिरफ्तार गरेका छ। आउने निर्वाचनमा हाम्रो प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धालाई हामीले बन्दी बनाएका छैनौँ, प्रतिस्पर्धा गर्छौँ। तर मुलुकमा सङ्कट परेको बेलामा मिलेर शासन सञ्चालन गर्नुपर्छ, जनतालाई सेवा प्रवाह गर्ने कोसिस गर्नुपर्छ, यो हाम्रो अडान हो, काङ्ग्रेस र एमालेको अडान यही हो। त्यसकारणले यसलाई कुनै अनौठो के मिलिमिली खाउँ के पो भन्ने छ अहिले, के बाँडीचुँडी खाउँ, यो बाँडीचुँडी खान गरे होइन। फेरि काङ्ग्रेसले इतिहासमा अनेक परीक्षा पास गर्यो, कमजोरी पनि गर्यो, कम्युनिस्ट पार्टीले इतिहासमा अनेक परीक्षा पास गर्यो, क
कमजोरी पनि भएका छन् तर कमजोरी सच्याइएको पनि छ हो हामीहरू यसरी अगाडि बढ्न चाहन्छौँ त्यसकारणले आज यो शुभकामना भनिरहँदा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो अहिलेको राष्ट्रिय राजनीति अब पार्टीहरूको विकल्प पार्टी त हुनसक्छ तर एउटा कुरा अराजक भिड पार्टीहरूको विकल्पमा अराजक भिड हुन सक्दैन अराजक भिडले देशलाई कहीँ लैजाने पार्टीको विकल्पमा पार्टी हुनसक्छ एमाले कमजोरी गर्यो काङ्ग्रेस आउला काङ्ग्रेसले कमजोरी गर्यो एमाले आउला या अर्को कोही पार्टी आउला तर अराजक भिडले देशलाई नियन्त्रण गर्न समाजलाई नियन्त्रण गर्न खोज्यो भने त्यो स्वीकार्य हुन सक्दैन।